అసలు నువ్వు శిష్యుల పరివారి నాటక ఈ నాటక మాన సమాజకు సత్య ఘటనగా ఆధారించి ఈ సమాజకు వికృతిలాయి కరీం 1700 నేపాలి పరివార నివాసి కుట్న ముందు ఆయన यो नाटकमा एउटा सामान्य परिवारको चित्रण गरिएको छ यो परिवारमा बुवा किसानको काम गर्थे अनि आमा घर सम्हाल्ने काम गर्दछ र दुई छोरीहरू अध्ययनमा लागिरहेका थिए एकदमै खुसी र सुखी परिवार थियो तर उनीहरूको खुसी धेरै समयसम्म टिक्न सकेन एक दिन छोरीले बुवासँग साथीहरूसँग घुम्न जाने र फर्किँदा ढिलो हुने कुरा भन्दै प्रस्ताव गरे बुवाले चिन्तित हुँदै उसको यो प्रस्तावलाई अस्वीकार गरे र भने के भयो मेरो भोलि सानो काम थियो काम के काम थियो साथीहरूसँग बाहिर घुम्न जानु थियो साँझ पर्दा ढिलो हुन्छ पढेर पढेर जानु घरमा नै पढेर बस्ने छोरी मान्छे भएर तेरो बाहिर बाहिर जाने होइन सम्झौ छोरीलाई उमेर पुगिसकेको छोरीलाई अनि विचार पुर्याउनु भन बुवा कस्तो हुनुहुन्छ थाहा छँदैछ तिमीलाई त्यही पनि बुवा बाहिर गएपछि तिमी जानु तर अलिक छिटै घर फर्किनु है त उहाँले सोध्नु भयो भने केही कामले पसल पठाएको छु भन्दिला हुन्छ म सकेसम्म चारै नै फर्कन्छु साथीहरूसँग भेटघाट गरेर साँझ फर्किँदै गर्दा उनीमाथि कहिले नसोचेको घटना घटियो कति राम्रो हो कहाँ जान लागेको चिन्दिनँ म तपाईँलाई छोड्नुहोस् मेरो बाटो नाम चाहिँ के भयो तिम्रो हेलो हेलो चिया खान जाने हो कहाँ जानु के भन्यो हुनुहुन्छ यसको छोड्नुहोस् मलाई उनी कराउँदा कराउँदै पनि उनको जितका ती बलात्कारीको नजरमा लामो अन्तर्कालको पर्खाइमा बसेपछि बुवा भगवान्लाई एक प्रकारको त्रास उत्पन्न छोरीको खोज्दाले धेरै बेरको खोजेपछि एउटा शान्त र एकान्त ठाउँमा आफ्नो छोरीलाई अचेत अवस्थामा देख्दा छाम्रो चिसो भयो तर बुवाको प्रतिक्रिया समाजको डर र सङ्कोचको कारणले छोरीप्रति सकारात्मक रहन सकेन छोरी मैले तिमीलाई भनेकै थिएँ कि यो समाज नारीहरूको लागि त्यति अनुकूल छैन नारीहरूलाई यो समाजमा बस्न खान गाह्रो छ अब हामीले यो समाजमा शिर उठाएर कसरी हिँड्नु मैले तिम्रो लागि कति सपनाहरू बुनेका थिएँ तर मेरो सबै सपनाहरू आज टुक्रिएर त्यतिकै त समाजमा खुट्टा तानेहरूको कमी थिएन त्यही माथि यो घटना अब हामी यो समाजमा कसरी बाँच्ने न्यायको ढोका ढक्क गर्न कता जाने के हामीले न्याय पाउँछौँ त बाइकमा घुमेकी हुन्थे छोटो छोटो लुगा पनि लगाउँथे हो नि घर पनि जहिले ढिला ढिला मात्रै आउँथे नि त त्यही त त्यस्तो पानी बेहोरा भएकोलाई त्यस्तो नभए कसलाई हुन्छ त त्यही त तर हामीलाई के सरकार होस् र अन्त डिप्रेसन रोगको शिकार यति हुँदाहुँदै पनि उनलाई सबैले स्वीकार गर्नु सट्टा समाजले घृणा र तिरस्कार र त्यसलाई नै दोहोऱ्याइरहे त्यो अपहेलनासँग गुज्रिरहेको हुनु आफू बाजेको कुनै अर्थ नरहेको जस्तो विचार राख्छ अन्त त उनले पनि कति नै सहन सक्थे यो समाजको दुर्व्यवहार सहन नसकेर उनले आफ्नो कालखण्डले त्यो त्यागिदिनु Thank you.
हामीले न्याय कहिले पाउँछौ नेपालमा दिन प्रतिदिन यस्तो घटना घट्दाखेरि पनि सरकार किन चुप अहिलेको नेपालको बलात्कारको घटना हेर्ने हो भने विश्वको अरू देशको तुलनामा नेपालको अवस्था चिन्ताजनकै छ विश्वको करिब 100-200 देशको अवस्था विश्लेषण गर्दा नेपाल बलात्कारको घटनामा धेरै पछाडि छ अझ छदै छैन भनि पनि हुन्छ आदरणीय गृहमन्त्रीज्यू नेपालले अरू देशहरूलाई विकासमा त जित्न सकेन त्यसैले हामी बलात्कारको केसहरूमा चाहिँ अरू देशहरूलाई जित्ने कोसिस गर्ने हो बुद्धको ज्ञान फैलिएको देशमा बलात्कारीको मान कहिलेसम्म यस्तै छ मेरो देश मेरो देशलाई के दोष यस्तै छ मेरो समाज मेरो समाजको के दोष यस्तै छ मेरो समाजको सिकाइ सिकाइ पुरुषले जे गर्दा पनि ठिक हुन्छ तर नारीले एउटा प्रश्न उठाउँछ उसलाई उल्टै हजारौँ प्रश्न आउँछ छोटो लुगा दोष दिए तर सारीमा पनि यहाँ नारीहरूको इज्जत उठिएको छ सारीको कुरा पनि परै त टाइगर लगाएका बालबालिकालाई सँगै छोडेन यी पापीहरूले निस्कि भनेर रोग लगाए तर नानीहरू आफ्नै आफन्तहरूबाट शोषित हुन पुगेका छन् न्याय नपाएर भगवान्लाई सम्झिनु भन्छ तर भगवान्कै घरमा समेत पापीहरूले नारीलाई अत्याचार गरे अब जाने चाहिँ कता लगाउने चाहिँ के जे लगाए पनि जता गए पनि जबसम्म मानिसको सोच राम्रो हुँदैन र अपराध गर्नेलाई सजाय दिँदैन तबसम्म न त म सुरक्षित छु न त मेरो न त भारतको भविष्य अब यसलाई सुधार्ने कि सरकारले अलिक पछाडि सरौँ न सबैजना सँग यहाँ आउन मान्नु नै होइन मान्नु भयो ए सरी सरी